नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जथाभावी रूपमा खोला उत्खनन गर्दा बस्ती जोखिममा परेपछि मोरङको सुन्दर रैचा 4 का स्थानीय आन्दोलित बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गर्नुपर्नेमा जोड। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई काम रोकेपछि आर्थिक कारोबार ठप्प, बिरामीको उपचार पनि प्रभावित। डोटीको बडी केदार खप्तड लगायत विभिन्न ठाउँमा भारी हिमपातका कारण जनजीवन प्रभावित, गहुँ बाली सहित लाखौंको तरकारी बाली नष्ट। र बाँकीको खजुरा गाउँपालिकामा पाइप लाइन विस्तारमा लापरवाही भएको आरोप, ठेकेदार कम्पनीसँगको सम्झौता मिति बितिसक्दा समेत निर्माण कार्य अवरोध। आजको प्रदेश समाचार सुरु गरौं जथाभावी रूपमा खोला उत्खनन गरेको कारण बस्ती जोखिममा परेको समाचारबाट। जथाभावी रूपमा खोला उत्खनन गरेको कारण बस्ती जोखिममा परेको भन्दै मोरङको सुन्दर हराइचा 4 का स्थानीयले बस्ती संरक्षणका लागि जथाभावी रूपमा हुँदै आएको उत्खनन रोकिनुपर्ने माग राखेका छन्। मोरङको सुन्दर हराइचा वडा नम्बर 4 तर्फ बुढी खोलाबाट जथाभावी रूपमा बालुवा गिटी उत्खनन गर्ने कार्यले बस्ती जोखिममा परेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट। मोरङको सुन्दर हरैचा वडा नम्बर 4 तर्फ बुढी खोलामा बालुवा गिटी उत्खनन गर्ने क्रममा खोलाको किनारा तथा खोलाको कटान नियन्त्रणका लागि बनाइएको संरचनाहरू समेत भत्काएर लैजान थालेको भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन्। विरोधमा उत्रिएका स्थानीयले खोला उत्खननका नाममा व्यक्तिले भोग चलन गर्दै आएको जमिनबाट समेत माटो काटेर लैजान थालेपछि बस्तीका साथै व्यक्तिका नम्बरी जग्गा समेत खोला कटानको जोखिममा परेको स्थानीय गंगा दाहाल बताउँछिन्। जति भने पनि हुँदैन, दिउँसो आयो हामीहरू हुन्छ नि उनीहरू यता यता खन्छन्, हामी नभएपछि गएर दिन भत्काएर लान्छन्। अनि के गर्नु त? गाडी हिँडिहाल्छ, उहाँ रुँगेर बस्छन्, मान्छेहरूमा बस्छन् होइन। जब हामीहरू अनि मान्छे छ देखेपछि यता खन्छन्, मान्छे देख्नु भने दिन गएर गाउँ सबै जोखिम भयो। बुढी खोलाको पुलदेखि चरी गुवासम्म ठेक्का नलगाएको भनिए पनि मनपरी रूपमा कटान गरिएका कारण बस्ती जोखिममा परेको भन्दै बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गरिनुपर्ने माग समेत आफूहरूको रहेको अर्का स्थानीय सूर्यप्रसाद कट्टेल बताउँछन्। यहाँ दिनरात 24 घण्टा यहीँ राखेर राति पनि ट्र्याक्टरले यहाँ माल बोकाएको उठाएको देखिन्छ। हामी एकजना दुईजना आयो भने पनि उहाँहरूले चाहिँ लौरा भाला लिएर बुढाबुढी आयो भने झटी हान्ने गर्नुहुन्छ र माल उठाएर लिएर जानुहुन्छ। यसको लागि सम्बन्धित निकायले पहल गरिदियोस् र यहाँका जनतालाई चाहिँ यो तटबन्धन गरेर राहत दियोस् र यो बस्ती चाहिँ जोखिमबाट बचोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यता सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठ बस्ती र मन्दिर पनि रहेकोले जथाभावी रूपमा उत्खनन गर्दा जोखिम हुनेतर्फ मध्यनजर गर्दै जथाभावी उत्खनन नगर्न आग्रह समेत गर्दै आएको बताए। उनले तटबन्ध निर्माणका लागि पहल समेत गर्दै आएको जानकारी दिए। हामी दैनिक रूपमा ज्याला गरेर खान्छौँ, यही खोलाले हामीलाई पालेको छ। हामी बल्ल चल्छौँ, यहाँ हरेक किसिमको उत्खनन गरेर चाहिँ यहाँलाई खाने भन्ने कुरा आएको छ। अब त्यो चाहिँ भनेको चाहिँ मान्छेलाई खानको लागि चाहिँ अन्य किसिमको श्रम गरेर खान सकिन्छ, तर उत्खनन गरेर चाहिँ मानवीय क्षति आफैलाई नै क्षति हुने तरिकाले चाहिँ काम गर्नु हुँदैन भनेर हामीले उहाँहरूलाई पनि सम्झाइरहेका छौँ। किनभने आफ्नै घर छेउमा आएर आफैले खन्दाखेरि चाहिँ भोलि बाढीले बगाएर हामीलाई लान्छ, हामीलाई मानवीय क्षति गर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई हामी भनेर चाहिँ यो काम चाहिँ आजदेखि रोक्ने भनेर हामी लागिरहेको छौँ र यहाँ तटबन्धको लागि हामी पहल गर्नेछौँ। यता सुन्दर हरैचा नगरपालिकाको उत्खननसँग सम्बन्धित ठेक्का पाएको मनन कन्स्ट्रक्सनका कृष्ण घिमिरेले आफूहरूले जथाभावी रूपमा कटान गर्न नदिएको बताएका छन्। तर रातिको समयमा खोला छिरेर जथाभावी उत्खनन गर्ने कार्य रोक्न नगरपालिका जिम्मेवार भएर लाग्नुपर्ने उनको भनाइ छ। यसको लागि चाहिँ नगरपालिकाले पहिलो प्रमुख भूमिका खेल्नुपर्छ, किनभने उसको चाहिँ सम्पत्ति हो होइन। उसले अहिले हामीलाई तत्काल 9 महिनाको लागि बेचेको न हो, त्यस पछाडि त फेरि नगरपालिकामै निहित रहन्छ नि त यो खोला त। नगरपालिकाले अलिकति पहल कदमी गरेर चाहिँ स्थानीय प्रहरी परिचालन गरेर सम्भव हुँदा नगर प्रहरी परिचालन गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। खोला उत्खनन गर्ने नाममा जथाभावी रूपमा व्यक्तिले भोग चलन गर्दै आएको जमिन तथा बस्ती जोखिममा पर्ने गरी उत्खनन गर्ने कार्य नरोके आफूहरू सशक्त रूपमा आन्दोलनमा
उत्रिने स्थानीयले चेतावनी समेत दिएका छन्। विकल रेग्मी, मोरङ। अबको पालुमा बीपी कोइराला विज्ञान प्रतिष्ठानमा काम ठप्प भएको समाचारतर्फ लागौं। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका बहालवाला पदाधिकारीहरूलाई काम रोकेर मन्त्रालय र महालेखाबाट कर्मचारी पठाउने निर्णय गरे यता आर्थिक कारोबार ठप्प भएको छ। आर्थिक कारोबार रोकिँदा दैनिक प्रशासनिक मात्र होइन, अस्पताल सेवातर्फको काम पनि प्रभावित हुन थालेको छ। आर्थिक प्रशासन महाशाखा प्रमुख मोहन कुमार राईका अनुसार सरकारको निर्णयले अन्यल बढाएको र सरकारले पठाएको कर्मचारीलाई प्रतिष्ठानको ऐन नियमावलीले आर्थिक कारोबार गर्ने अधिकार दिएको छैन। प्रतिष्ठानको ऐन र नियमावली अध्ययनपछि सरकारले पठाएका डाक्टर श्याम सुन्दर यादव पनि आफू अधिकारविहीन अवस्थामा रहेको देखेर अलमलिएका छन्। भएका पदाधिकारीलाई सरकारले काम गर्न रोकेको र डाक्टर यादवले पनि काम गर्ने अवस्था नभएपछि सबै कारोबार ठप्प भएको हो। आर्थिक कारोबार नहुँदा स्पाइनल मोटो क्यान्सर लगायतको उपचारमा बिरामीले 1 लाखसम्मको उपचार खर्च अन्तर्गतको औषधि किनेर शोध भर्ना पाउनुपर्ने रकम बिरामीले पाउन सकेका छैनन्। ल्याबमा चाहिने एजेन्ट सहितका सामग्री, एक्सरेको आवश्यक सामग्रीहरू पनि खरिद आदेश गर्न नपाएर समस्या हुँदै गएको छ। अक्सिजनको साना सिलिन्डर बाहिर भरेर ल्याउन नपाउँदा पनि समस्या बढ्दै गएको छ भने बिरामीहरूलाई खुवाउने खानाको सामग्री, बिग्रिएको सामान मर्मत गर्ने लगायतका कामहरू ठप्प छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा डोटीमा चौथो पटक हिमपात भएपछि जनजीवन कष्टकर भएको समाचारतर्फ लागौं। डोटीमा चौथो पटक हिमपात भएपछि जनजीवन कष्टकर भएको छ। डोटीको बडीकेदार गाउँपालिका क्षेत्रमा पुनः चौथो पटक हिमपात भएको हो। हिमपातले जनजीवन निकै कष्टकर बनेको स्थानीयवासीले बताएका छन्। केही दिन अघि परेको हिउँ पग्लिन नपाउँदै गैररातीबाट पुनः हिमपात सुरु भएको छ। गाउँपालिकाको बछैन, खडेउली, बागछेडा, काउली, अत्तरकाँडा लगायत डोटीको धार्मिक स्थल बडीकेदार र खप्तडमा भारी हिमपात भएको छ। हिमपातले किसानका गहुँ खेती तथा तरकारी लगायतका खेतीमा क्षति पुगेको छ। अबको पालोमा दाङको गडवा गाउँपालिकाले 5 वर्षमा गरेका काम सम्बन्धी समाचारतर्फ लागौं। स्थानीय तहमा जनप्रतिनिधिहरू आएको 5 वर्ष पूरा हुन लागेको छ। अधिकांश पालिकाले सन्तोषजनक काम गर्न नसकेको अवस्थामा केहीले भने उदाहरणीय काम गरेका छन्। त्यस्तै मध्येको एक हो दाङको गडवा गाउँपालिका, जहाँ थोरै भए पनि जनताले परिवर्तनको महसुस गर्न पाएका छन्। एक रिपोर्ट। निर्वाचनको समयमा जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा धेरै काम गर्ने भनेर मतदातालाई आश्वासन देखाए। उनीहरू जनताको लागि नभई आफ्नो लागि काम गरेको पनि देखियो। तर करिब 5 वर्षको अवधिमा भने गडवाका जनप्रतिनिधिहरूले गरेको कामप्रति स्थानीय निकै खुसी भएका छन्। उनीहरूले गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नाराको अनुभूति गरेका छन्। ठुलो काम एकैचोटि हुने त होइन, धेरै धेरै हुने विकास भइरहेछ। यहाँभन्दा राम्रो विकास के हुने त? अब फेरि आउनेलाई गरिहाल्ला। अब यो त धेरै भएको हो। हामी त सन्तुष्टि छौँ कि बाटोघाटो अझै पनि राम्रो होला भन्ने हाम्रो सुझाव छ। अरू आउने प्रतिनिधिहरूले पनि राम्रो काम गरून्, हाम्रो यही नै उद्देश्य हो। कुनै समयमा गडवामा विकास नहुँदा जनता दिक्क थिए, तर अहिले धेरै परिवर्तन आएको छ। करिब 5 वर्षको अवधिमा सडक, स्वास्थ्य, शिक्षा जस्ता कुरामा धेरै परिवर्तन आएको गडवा गाउँपालिकामा देख्न सकिन्छ। गडवा बजार हामी आउँदाखेरि यति सुन्दर यस्तो थिएन। अहिले चाहिँ बाटोघाटो पनि राम्रो भएको छ। पहिलाभन्दा धेरै राम्रो भएको छ सर। अहिले ठिक छ, सन्तोषजनक छ सर। अहिलेसम्म हाम्रो गडवा गाउँपालिकामा पदन्सको हस्पिटल बनिएको छ, एउटा चाहिँ राम्रो छ। त्यसमा चाहिँ अब डक्टरको कमी छ, त्यसमा पर्मानेन्ट डक्टर चाहिँ छैन, त्यो चाहिँ एउटा कमी छ। त्यो गाउँपालिकाले अथवा राज्य सरकारले चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो एउटा चाहना छ। गडवा बजारमा आउनको लागि खोलामा पुल नहुँदा र कच्ची सडकका कारण शास्ति पाएका स्थानीयहरू खोलामा पुल र सडक पक्की भएपछि जनप्रतिनिधिहरूले आफूसँग गरेका बाचा पूरा गरेको बताउँछन्।
पहिला गडवा बजार आउनको लागि डुङ्गा तरेर आउनु पर्थ्यो राप्तीमा। अहिले चाहिँ पुल बनेर सहज तरिकाले आउन सकिन्छ। बाटोहरू कच्ची बाटो थियो, अहिले पिच भइरहेको छ अनि धेरै विकसित भइरहेको छ गडवा बजार। जनप्रतिनिधि हामीले जसलाई चुनेर पठायौँ नि उहाँहरूले नै गर्नुभएको हो। गाउँपालिकामा 8 वटा ओडाहरू रहेका छन्। ती ओडाहरूमा विभिन्न पार्टीबाट जनप्रतिनिधि निर्वाचित भएका थिए। सबैको सहयोगबाट आफूहरूको कार्यालय सफल भएको उनीहरूको भनाइ छ। मैले आफ्नो तर्फबाट आफ्नो गाउँको आफ्नो जनता आफ्नो वार्डका जनतालाई लगभग म धेरै जस्तो सन्तोष गरेको छु जस्तो मलाई हुँदैछ। म धेरै सन्तोष गराइसकेको छु, गरिरहेको छु। मसँग असन्तुष्ट छैनन्। अब 2-4 जना कोही फाल्तु त विरोध गर्ने मान्छे होलान्, त्यो आफ्नो ठाउँमा हो, तर जनता मसँग सन्तुष्टमा छन्। गाउँपालिकाका अध्यक्ष सहजराम यादवले सबैको साथ र सहयोगबाट गाउँको विकास गर्न सकेको बताए। कसरी जाउँ भन्ने किसिमको सुझाव लियौँ र उहाँहरूले सबैले सुझाव दिनुभयो। सबैले सुझाव दिएपछि अब यो सबैले कार्यान्वयन गर्नुपर्छ, किनभने यो एकजनाको सुझाव होइन, यो त सबैले हामीले सुझाव दिइसकेपछि सबैले सहयोग गर्नुपर्छ भन्ने एउटा वातावरण बन्छ र त्यो वातावरण बन्यो भने सबैले साथ दिने रहेछन् र त्यसपछि त्यो काम अगाडि बढ्दो रहेछ। यो किसिमले अगाडि जाँदा राम्रै हुन्छ भन्ने मैले यसरी नै अनुभव गरेको छु। आगामी वैशाख 30 मा फेरि देश निर्वाचनमय हुँदैछ। देशमा फेरि नयाँ जनप्रतिनिधि आउँदैछन्। ती सबै जनप्रतिनिधिले पक्कै पनि गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई सार्थक बनाउनेछन् भन्ने आम नागरिकको विश्वास छ। दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकेको खजुरा गाउँपालिकामा पाइपलाइन विस्तारमा चरम लापरवाही भएको समाचारतर्फ। बाँकेको खजुरा गाउँपालिकामा पाइपलाइन विस्तारमा चरम लापरवाही भएको पाइएको छ। धनौलीदेखि कपास विकास समितिसम्म पाइपलाइन विस्तार योजना अन्तर्गत ठेकेदार कम्पनीसँग भएको सम्झौता मिति बितिसक्दा समेत निर्माण कार्य सम्पन्न भएको छैन। एक रिपोर्ट। 2077 साल चैत्र 2 गते ठेकेदार र खजुरा गाउँपालिकासँग भएको सम्झौता अनुसार 2078 साल असार 24 गतेसम्म पाइपलाइन विस्तारको निर्माण कार्य सम्पन्न हुनुपर्नेमा 7 महिना बितिसक्दा पनि निर्माण भने अहिलेसम्म सम्पन्न भएको छैन। नेपालको सार्वजनिक खरिद ऐन परिमार्जित नगर्दासम्म विकास निर्माणका कार्यले गति लिन नसक्ने गाउँपालिकाले जनाएको छ। टेन्डर पाइसकेको निर्माण कम्पनीले काम सुरु नगर्दा पटक पटक जिल्ला प्रशासन कार्यालय बाँके मार्फत पत्र लेखेर ताकेता गरे पनि काम ढिला हुन पुगेको गाउँपालिकाले जनाएको छ। साथै स्थानीय समेतको अवरोध र निर्माण व्यवसायी भागेको कारण पाइपलाइन विस्तार गर्न ढिलाइ भएको समेत गाउँपालिकाले आरोप लगाएको छ। हामीले उसलाई पटक पटक चाहिँ जिल्ला प्रशासन मार्फत चिठी लेखेर ताकेता गर्दा गर्दै यो काम ढिलो हुन गएको छ। अहिले पनि हामी पत्र पत्रिकामा नाम निकालिसकेपछि बल्ल यो चाहिँ निर्माण व्यवसाय काम गर्न आएको छ। यो कारणले गर्दाखेरि यो चाहिँ पाइप बिछ्याउने काम ढिलो भएको छ। कहिले चाहिँ पब्लिकको चाहिँ प्रोटेक्सन, कहिले चाहिँ निर्माण व्यवसायको चाहिँ समस्याले गर्दाखेरि काम ढिलो भएको छ र फास्ट ट्र्याकमा यो चाहिँ पाइपलाइन विस्तार गर्ने काम सम्पन्न गर्नेमा हामी लागेका छौँ। यता स्थानीयले भने गाउँपालिकाले लगाएको आरोप झुटो रहेको बताएका छन्। गाउँपालिकाको साधारण सभामा अध्यक्ष कक्षपतिले जिल्ला प्रशासन कार्यालय मार्फत ठेकेदार कम्पनीलाई समात्न लगाएर कालो सूचीमा राख्ने भनेपछि काम थालेको बताएका थिए। तर स्थानीयका कारण योजना अवरोध वा असहयोग भएको भन्ने विषयमा कुनै सत्यता नरहेको उनीहरू बताउँछन्। खास उपभोक्ता समिति भएपछि खजुरा गाउँपालिकाले चाहिँ उपभोक्ता समिति खजुरा खानेपानीलाई नै दिनुपर्ने हो, उसलाई ठेकेदार बनाउनु पर्ने हो। बचेको रकम त्यही उसमै रहन सक्थ्यो हैन। त्यो कुरा के रहेर फेरि अन्त विकास निर्माण गरौँला, अन्त पाइप विस्तार गरौँला भन्ने खालका कुराहरू होलान्। अब आफ्नो मनमर्जीले आफ्नो इन्ट्रेस्टमा चाहिँ काम भएको जस्तो देखिन्छ। साथै योजना निर्माण गर्दा बृहत बनाउनु पर्ने र प्रभावकारी रूपमा स्थलगत निरीक्षण भएको पनि नदेखिएको जस्ता कमी कमजोरीका साथै गाउँपालिका एकतर्फी रूपमा अगाडि बढेको आरोप लगाएका छन्। उहाँहरूको पटक पटक हामीलाई चाहिँ भनाइ के हो भन्नुहुन्छ भने ठेकेदारलाई हामीले चाहिँ ठेक्का दिइसकेपछि ठेकेदार भाग्यो, यसो भयो उसो भयो, ठेकेदार भाग्यो भन्ने कुरा गर्नुभयो। र अस्ति मात्रै साधारण सभामा 22 गते उहाँले के भन्नुभयो भने सिडिओ कार्यालय मार्फत ठेकेदारलाई चाहिँ समात्न लगाएर कालो सूचीमा राख्छु भनेपछि ठेकेदारलाई चाहिँ भनेर लिएर आएर काम गर्न लगाइएको छ भनेर उहाँले बोल्नु भएको छ साधारण सभामा। तर हाम्रो चाहिँ कुनै स्थानीयको अवरोध र कुनै किसिमको असहयोग, यहाँ कुनै पनि असहयोग त्यस्तो छैन।
खजुरा गाउँपालिका र ठेक्का पाएको कम्पनी राजन निर्माण सेवा नेपालगञ्ज 12 बीच भ्याट सहित गरेर कुल 25,51,467 मा सम्झौता भएको थियो। तर सम्झौता अनुसार काम नहुँदा गाउँपालिका र स्थानीय बीच नै विवाद देखिएको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा मध्य प्रदेश सरकारले पहिलो पटक आगामी फागुन 1 गते जनयुद्ध दिवस मनाउने समाचारतर्फ लागौं। मध्य प्रदेश सरकारले पहिलो पटक आगामी फागुन 1 गते जनयुद्ध दिवस मनाउने भएको छ। यस क्रममा शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने भएको छ। आगामी फागुन 1 गते ती परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रम तय भएको प्रदेश सरकारले जनाएको छ। विगत 3 वर्षदेखि माघ 5 गतेलाई मधेस बलिदानी दिवसका रूपमा मनाउँदै आएको मध्य प्रदेशले पहिलो पटक फागुन 1 गते जनयुद्ध दिवस मनाउने तयारी गरेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय अन्तर्गतको मधेसी शहीद प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमलाई पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पहिलो चरणमा प्रदेशको 8वटै जिल्लाका 40 शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गरिनेछ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जथाभावी रूपमा खोला उत्खनन गर्दा बस्ती जोखिममा परेपछि मोरङको सुन्दर हराइचा 4 का स्थानीय आन्दोलित। बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गर्नुपर्नेमा जोड। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई काम रोकेपछि आर्थिक कारोबार ठप्प। बिरामीको उपचार पनि प्रभावित। डोटीको बढी केदार खप्तड लगायत विभिन्न ठाउँमा भारी हिमपातका कारण जनजीवन प्रभावित। गहुँ बाली सहित लाखौंको तरकारी बाली नष्ट। र बाँकेको खजुरा गाउँपालिकामा पाइप लाइन विस्तारमा लापरवाही भएको आरोप। ठेकेदार कम्पनीसँगको सम्झौता मिति बितिसक्दा समेत निर्माण कार्य अपुरो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।